नमस्ती नै छैन जीवन। तैपनि त्यसैमा उसले सारा त्यो शास्त्रीमा सारा सम्पत्ति र समय खर्चिएको हुन्छ। त्यसकारण अध्यात्मलाई सर्वसुलभ बनाउनु पर्यो भन्ने नै खोजमा तन्त्रको अवधारणा विकास भयो, जहाँ वासनालाई पनि प्रार्थनामा बदल्न सकिन्छ, त्यो काम वासना पनि मुक्तिको द्वार हुन सकिन्छ। त्यो कसरी काम वासनालाई तपाईले प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। तन्त्रको मार्ग काम वासना माथि नै टेकेर मुक्तितिर जाने मार्ग भयो, त्यो अर्कै मार्ग, यो अर्कै मार्ग। त्यसकारण अध्यात्मको दुईवटा पाटो छ। एउटा पाटोले त्यो काम वासना भनेको एकदमै चाहिँ ऊर्जालाई बर्बाद गर्ने कुरा हो, त्यसकारण त्यसलाई चाहिँ कल्पनै नगर भन्ने पाटो पनि छ। अनि एउटा पाटो होइन, अब बिहे गरिसक्यो सबै कुरा भइसक्यो, कहाँ त्यसलाई छोडेर मिल्छ र? मिल्दैन। बरु त्यसमाथि नै टेकेर उठौँ न भन्ने अवधारणा तन्त्रको पाटो। तर दुःखद कुरो के त भन्नाले टेक्न पनि त जान्नु पर्यो फेरि, नत्र चिप्लिएला लडिएला। बडो समस्या त्यहीँनिर छ, तान्त्रिक समस्या भनिदिउँ त्यसमा टेकेर उठ्न सकिन्छ कसरी भनेर सिकाउनु गाह्रो। अब यौनका कुराहरू अगाडि बसेर सिकाउने कुरा हुँदैन। त्यो नाक समाए जस्तै यहाँबाट सास तान यहाँबाट छोडो भने जस्तै सबै कुरा भन्न त मिल्दैन। त्यसरी प्रत्यक्ष गुरु नभइकन फेरि मान्छे त सबभन्दा बढी फस्ने ठाउँ त्यही हो। तन्त्रको समस्या त्यहाँ छ। त्यसकारण यो तान्त्रिक रूपमा ठिकै छ नि त, अब त्यो यौन वासनामै टेकेर उठ्छु भनेर लाग्ने मान्छेहरू बढी चाहिँ खस्केको हुन्छ त्यहाँ। किन त भन्नाले त्यहाँ त्यो उठ्नको लागि एउटा जाजल्यमान त्यस्तो गुरु चाहियो, त्यो गुरु भेट्टाउनु साह्रो। अनि बिना गुरु त हुँदैन, बिना गुरु त केही पनि हुँदैन भन्ने कुरा त। बिना गुरु त हामी मात्रै जन्मेको, बिना गुरु नै जन्मेका हौँ हामीहरू। हामी जस्तै मान्छे मात्रै जन्मिन्छ फेरि। मान्छे हामी जस्तो जन्माउने होइन, तन्त्रबाट मुक्त पुरुष जन्माउनु पर्ने अथवा आफैलाई मुक्त पार्नु पर्ने। त्यसैले काम वासना जहाँ पनि जान सकिन्छ, तर सेफ साइडको लागि म यहाँलाई के भन्न चाहन्छु भन्नाले काम वासनाको चक्करमा हो। अहिले काम वासना पनि ऊर्जा भएको कारणले गर्दा त्यो ऊर्जालाई तपाईले कलामा रूपान्तरण गर्न सकिन्छ, विज्ञानमा रूपान्तरण गर्न सकिन्छ, ज्ञानमा रूपान्तरण गर्न सकिन्छ। त्यो सेफ साइड हो अहिले जाने त्यो तरिका। काम वासनाको लागि त जिन्दगी त्यो 40-50 वर्ष जति उमेरमा पनि तपाईको शरीर टौडा छ भने काम वासना चाहिँ प्रयोग गर्न सकिन्छ। के ठुलो कुरा होइन त्यो जहिले पनि मेरे तालाब की मछली कहाँ जाएगा भने जस्तै ठुलो कुरा होइन। ठुलो कुरा त ज्ञानको कुरा। त्यो 100 वर्षमा पनि नहुन सक्छ, काम वासना 100 वर्षमा पनि कायम रहन सक्छ। त्यसकारण सवाल यो उमेरमा काम वासनाको होइन, सवाल हामीले त्यो काम ऊर्जालाई रूपान्तरण गरेर जाने हो। पहिलो ऊर्जा काम ऊर्जालाई रूपान्तरण गर्न सकिन्छ पहिलो कुरा। तर त्यसको लागि चाहिँ मैले भनिहालेँ यसलाई चाहिँ 24 घण्टा तपाईको चिन्तना र चिन्तन सिर्जनामा हुनु पर्यो। किनभने काम वासना पनि सिर्जना हो, त्यसले मान्छे जन्मिन्छ, प्राणी जन्मिन्छ। जब हाम्रो सारा ऊर्जा नयाँ कुरा सिर्जनामा लाग्छ, तर काम वासनाले हामीलाई चाहिँ त्यसरी डिस्टर्ब गर्दैन। यसको सबभन्दा ठुलो उदाहरण लियोनार्डो दा भिन्ची भने मैले, जसले यति आविष्कार गरे त्यति कसैले गरेनन्, तर त्यो मान्छे अविवाहित थिए। अतः काम ऊर्जालाई सुरुका दिनमा त्यो ज्ञानको समयमा त्यसमा टेकेर माथि जाने होइन, त्यसलाई चाहिँ त्यो ऊर्जालाई ज्ञानमा रूपान्तरण गरेर नै जाने हो सुरुमा। र पछिल्ला कालहरूमा तपाईले त्यो ऊर्जालाई जहाँ लगे पनि हुन्छ। तर सुरुको कालमा त्यो तन्त्रको बाटो चाहिँ सुरुमा समाउनु हुँदैन। किन भन्नाले त्यो साह्रै कम्प्लिकेटेड र साह्रै गुरु भेट्टाउन गाह्रो, गुरुलाई पनि सिकाउन अप्ठ्यारो, त्यो बाटोमा नलागोस्। त्यसकारण काम वासनाको अहिले एउटै मात्र बाटो छ, त्यो काम ऊर्जाको रूपान्तरण, सृजनशीलता। त्यही हो साधना। कुण्डलिनी योग भनेको त्यही हो, जहाँ कि हाम्रो ऊर्जाहरू हेर्नुहोस् है। म लास्ट बुँदा भन्छु यसको, मूलाधार चक्र चल्नु, त्यसबाट मान्छे स्वस्थ भइन्छ, त्यसलाई चक्र शुद्धि भनिन्छ। चक्र शुद्धि साधना गर्न सकिन्छ। हामीले कतिपय यहाँका साधकहरूको त्यो चक्र जाँच्दाखेरि प्रायको नेगेटिभ थियो, मूलाधार चक्र उल्टो चल्दै थियो, कतिको कन्फ्युजन थियो।
तर यस्ता साधना छन् कुण्डलिनी योगमा जहाँ ऊर्जालाई क्लियर गर्न सकिन्छ। हामीले करिब 1 हप्ताको त्यो साधना चक्र शुद्धि साधना गर्दा उल्टो घुमिरहेको चक्र सुल्टो उल्टो घुम्नु त यति भयङ्कर कि त्यसबाट चाहिँ पछि गएर तपाईलाई कुन कुन रोग आउँछ भन्ने मेडिकल साइन्सले प्रमाणित गरेको छ। किनभने त्यहाँको एन्डोक्रिनल ग्ल्यान्ड्सको कारणले गर्दा यी रोग आउँछ भन्ने त भयानक भयानक रोग छ यदि त्यो उल्टो घुमिरहन्छ। 1 हप्तामा सुल्टो घुम्यो। अब हेर्नुहोस् है, चक्र उल्टो घुमिरह्यो भने रोगी भयो, सुल्टो घुम्यो भने भोगी हुन्छ। अरू ठुलो कुरा हुँदैन, ठिकै छ, स्वस्थ छ, राम्रै भएको छ। तर सवाल के त भन्नाले त्यो चक्रलाई जगाउनु हो, त्यो चक्रको ऊर्जा, त्यो एनर्जीलाई सुषुम्ना नाडीबाट छिडाएर सहस्रारसम्म ल्याउनु हो। त्यसलाई चक्र जागरण भन्छ। चक्र जागरण, त्यो चक्र जागरण भनेको जब तपाईले साधनाको डेप्थमा जानुहुन्छ अनि त्यो ऊर्जा गएर जब सुषुम्नाबाट माथि आउन थाल्छ, चक्र भेदन ध्यानद्वारा माथि माथि चढिन्छ अनि तपाईको लागि जुन काम वासना हो त्यो नियन्त्रण हुन्छ। किनभने ऊर्जा रूपान्तरण भयो। यसको धेरै उदाहरण मैले दिइसकेको छु। जसरी मट्टीतेललाई चाहिँ दम दिँदाखेरि स्टोभमा ठाडै माथि जाँदा धुवा आउँछ, तर जब चाहिँ त्यो तातिसकेपछि बाल्दाखेरि धुवा आउँदैन, त्यो ग्यासमा रूपान्तरण भएर माथि आगो बल्छ। बस त्यस्तै काम वासना पनि जब हामीले त्यसलाई जगाइदिन्छौँ अनि मूलाधार चक्र पूर्णतया सक्रिय हुन थाल्छ अनि त्यो मूलाधार भित्रको डिभाइन एनर्जिजहरू निस्कन थाल्छ। त्यसैले हाम्रा ऋषिहरूले मूलाधार मात्र होइन 5वटा चक्रसम्म चाहिँ एउटा पशु, त्यहाँ कालो हात्ती छ र एउटा भगवान देवी, अझ देवी राखेको छ। देवीमा डाकिनी छ त्यहाँ मूलाधार चक्रमा, अनि चाहिँ देवतामा बाल ब्रह्मा र भगवान गणेश हुनुहुन्छ। यसरी त्यहाँ देवता पनि छ र त्यहाँ चाहिँ पशु पनि छ। अब ऊर्जा तलतिर खस्क्यो, उल्टो घुम्यो भने त्यो कालो हात्तीले सिध्याउँछ। तपाईलाई भन्न खोजेको त्यही हो सिम्बल। त्यहाँ कालो हात्ती छ, कालो हात्ती त बलवान हुन्छ, त्यो पनि 7वटा सुँड भएको हात्ती थियो, कम हात्ती हो त्यो। के 7वटा सुँड भनेको 5वटा ज्ञानेन्द्रिय, 2वटा कर्मेन्द्रिय। 2वटा कर्मेन्द्रिय के त भन्नाले एउटा मुख मिठो मिठो खाउँ भन्ने जहिले हाड नभएको जिब्रो है, खाली खानु मात्रै खोज्नु, मनोरञ्जन गर्न खोज्छ यसले। त्यस्तै यौन पनि त्यही, खाली मनोरञ्जन मात्रै खोज्नु। हेर्नुहोस् है, दुवैमा हाड छैन, बडो गजबको कुरा। सामान्य कुरा हो त्यो। हाड नभएको 2वटा, त्यसकारण त्यसलाई चाहिँ हात्तीको सुँडसँग बाँध्यो, त्यहाँ पनि हाड हुँदैन। दोज 2 आर कर्मेन्द्रिय है। त्यो कर्मेन्द्रियले 2वटा कर्मेन्द्रिय, एउटा चाहिँ मुखको कर्मेन्द्रिय गर्ने, अर्को चाहिँ यौन कर्मेन्द्रिय। त्यो 2वटा कर्मेन्द्रियले तपाईलाई खाली त्यो संसारतिर प्लेजर मात्रमा तान्ने, खाली मिठो खाउँ अनि के गरौँ थाहा छ। त्यो 2वटा सुँड भयो है। अनि 5वटा सुँड के को प्रतीक त भन्नाले 5वटा ज्ञानेन्द्रिय, अरू पनि 5वटा ज्ञानेन्द्रिय छन्। आँखाले राम्रो राम्रो हेर्नु पर्यो, कानले मिठो मिठो सुन्ने, छालाले सुन्नु पर्ने, बास्ना सुन्नु पर्ने। यो 5वटा ज्ञानेन्द्रियले हामीलाई जहिले पनि भड्काइरहेको हुन्छ। कहाँ त भन्नाले सांसारिक बनाइरहेको हुन्छ, त्यही संसारमा चाहिँ फसाइरहेको हुन्छ। त्यसकारण त्यहाँ 7वटा सुँड भएको 7वटा सुँड भएको कालो हात्ती किन चित्रण गरियो त मूलाधार चक्रमा भने 5वटा कर्मेन्द्रियले फसाउँछ हामीलाई, त्यसरी 5वटा ज्ञानेन्द्रियले फसाउँछ, 2वटा कर्मेन्द्रियले फसाउँछ सबभन्दा बढी। र त्यसरी हामी फसेकै कारणले गर्दा हामीले कहिले पनि स्वास्थ्य, शान्ति, आनन्द, मुक्ति, असम्भवलाई सम्भव बनाउने शक्ति हामीमा समाप्त हुँदै गयो। त्यसकारण त्यहाँ कालो हात्ती छ र त्यहाँ त्यसको उल्टो गणेशजी पनि हुनुहुन्छ जो सिद्धिदाता। अब यो पनि याद राख्नुहोस्, गणेशजीको शक्तिभित्र 8वटा सिद्धि हुन्छ, अष्ट सिद्धि जसलाई भनिन्छ। अष्ट सिद्धि सुरु हुन्छ अणिमाबाट। अणिमा भनेको आफ्नो शरीरलाई सूक्ष्म बनाउँदा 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 अणु जत्रो बनाइदिने, अणु ताका दिने हो। त्यो सिद्धिलाई के भनिन्छ? अणिमा।
अनि त्यसरी आफ्नो सिद्धिलाई सानो पार्दै पार्दै अणुमा परिवर्तन गरेपछि अनि सूक्ष्म शरीरको यात्रा सम्भव हुन्छ। त्यो सबैलाई सम्भव हुन्छ। यो कसैको ठेकापट्टा त होइन, त्यो सबैलाई सम्भव छ। त्यो तर हुनुपर्ने के त भन्नाले तपाईले आफ्नो अणिमा 8 वटा सिद्धि जुन गणेशजीसँग जोडिएको छ, अष्टसिद्धिको पहिलो सिद्धि अणिमा लाग्नु पर्यो। त्यो भनेको तपाईको कालो हात्तीमा गइरहेको ऊर्जालाई कहाँ ल्याउनु पर्यो? गणेशजीमा ल्याउनु पर्यो है। पशुमा गइरहेको ऊर्जालाई कहाँ ल्याउनु पर्यो? भगवानमा। याद राख्नुहोस्। अहिले त हाम्रो ऊर्जा चाहिँ पशुतिर पार्श्विकतातिर गइरहेको छ, तर जानुपर्ने कहाँ त भन्नाले भगवानमा। अब यसको एउटा ज्वलन्त उदाहरण सुन्नुहोस्। अहिले घन्टी पिपी पिपी बज्यो नि, आवाज, फोन आयो है। अब सुन्नुपर्ने ध्वनि अनहदनाद ध्यान गरेर भित्र ध्वनि आउँछ, त्यसलाई अनहदनाद भनिन्छ। सुनिरहेछ टेलिफोनको ध्वनि। हामी बाँचिँदै के को लागि त भन्नाले खालि टेलिफोन कुर्नुको लागि बाँचिँदै। ए पिउन हो कि क्या हो? क्या यार, तपाईँलाई भगवान्ले त मुक्तै बनाएको हो, तपाईँ पिउनु भयो हत्तम कतै खै कसको फोन। जति कमाए पनि मान्छे त पिउनु पो भन्दो रहेछ। त्यो ध्वनि सुन्नलाई बनाएको हो त्यो परमात्माले। क्या तपाईँ बेग्र हो, बेग्र आज फोन आउँछ पिउनु मलाई। कुन मालिकले फोन गर्ने नि के थाहा होइन। अनि अर्डर गर्छ मलाई यो गर्ने, त्यो पिउनै बनाएको हो नि तपाईँलाई। तपाईँको स्वतन्त्रता त छिनेकै हो होइन र? ध्यान गरिरहेको छ पिङ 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 आयो। किन तपाईँ त दास मान्छे ल, चल कहाँ ध्यान गर्नु पाइन्छ? यहाँ प्रवचन सुनिरहेको छ, त्यही कुरा गरिदिन्छु। मैले तपाईँलाई यो गाली गरेको होइन, हामी कसरी खस्किरहेको देखा। हुन ठिकै छ, त्यसको विरोध गर्नु पर्दैन। तर पहिला प्राथमिकता कहाँ? म त्यस्तो ध्वनि भित्रबाट पनि आउँछ, त्यसलाई अनहदनाद भनिन्छ। याद राख्नुहोस्। जब तपाईँको मूलाधारतिर गएको ऊर्जा, त्यहाँ केन्द्रित ऊर्जा उठ्दै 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 यहाँ हृदय चक्रमा आउँछ अनि अनहदनाद फुर्छ। त्यो बेला नबजाएको बाँसुरी सुन्न थालिन्छ, कान बन्द गर्दा अझ प्रष्ट हुन्छ। त्यो बेला चाहिँ सितार बजाएको आवाज आउँछ, त्यो बेला बादल गर्जेको आवाज आउँछ, जबकि चाहिँ कान थुन्दाखेरि अझ प्रष्ट हुन्छ, बाहिर चाहिँ गर्जिरहेको हुँदैन। झरनाको आवाज आउँछ। ओहो, सुन्नुपर्ने त त्यो हो। किन भन्नाले त्यो सुनेपछि तपाईँको जीवन त्यही रहँदैन। यु आर नो मोर सिन। तपाईँको पीडा त्यही रहँदैन, तपाईँको जीवनको दुःख त्यही रहँदैन। तर यो सुनेर दुःख थप्दो होला, यसले के गर्दा के लछार्ने गर्छ। तर यसको मतलब यो फाल्नु त्यो पनि होइन फेरि। किन भन्नाले मनोक्रान्ति भनेको संसारको सबै राम्रो कुराको जोड, नराम्रो कुराको सदुपयोग हो। सदुपयोग त गर्न मिल्छ, तर मूल कुरो के हुनु पर्यो त? अनहदनादतिर लाग्नु पर्यो। अनि त्यसपछि यी कुराहरू त सामान्य कुरा हो। त्यसकारण मित्र, मैले धेरै कुरा घुमाएर भने तपाईँलाई कि यो ऊर्जाको कुरा, यसलाई बुझ्नै पर्ने कुरा भएकोले प्रश्न यहाँ बहाना बन्यो। यो अलिकति असम्बन्धित जवाफ आज जस्तो लागे पनि तपाईँलाई काम लाग्ने जवाफ दिँदैछु। त्यसैले त्यो काम ऊर्जा होस् या कुनै पनि ऊर्जा हुन्, त्यो ऊर्जालाई तलतिर झार्नुभन्दा माथितिर चाहिँ लैजानु पहिलो पुरुषार्थ हुन्छ। र त्यो लगिसकेपछि, त्यो उठिसकेपछि तपाईँले जहाँ लगे पनि भयो, यु आर द मालिक। तर अहिले त तल गएको जहिले पनि तलै मात्रै तान्छ। त्यसकारण मूलाधार चक्र चल्न थाल्यो भने चक्र सुल्टो चल्यो स्वस्थ भयो, उल्टो चल्यो रोगी भयो, डिप्रेसन भयो, समस्या भयो, सुल्टो चल्यो स्वस्थ भयो, जाग्यो सिद्धि जाग्यो, शक्ति जाग्यो। सिद्धि र शक्ति याद राख्नुहोस् हो। त्यो सिद्धि नै मैले भने अष्टसिद्धि पर्छ त्यसमध्ये अणिमा। त्यसकारण चाहिँ मूलाधार चक्र जागरण भएपछि अनि जुन हामीले अहिले गरिरहेको यो ऊर्जा प्रक्षेपणका कार्यहरू, त्यो त सिम्पल कुरा हुन जान्छ। तर जाग्नुपर्छ मूलाधार चक्र, त्यो सम्भावना। आदरणीय गुरुदेव सबक्ति प्रणाम। गुरुदेव, हजुरको वेबसँग हाम्रो वेबको पूर्ण मिलन गराउन के कस्तो साधना गर्नुपर्छ? इन्दिरा तिमिल सिन्हा। तपाईँले के साधना गर्ने? तयारी गर्नु। इट्स भेरी सिम्पल थिङ। मैले भने नि, साधना केही पनि गर्नु पर्दैन, ऊर्जा जहिले पनि विद्यमान छ है, अहिले पनि आइरहेको हुन्छ। अब विशेष डाइरेक्सन गर्दा जाने विशेषै हुन्छ, तर अहिले पनि त त्यो ऊर्जाविहीन त होइन शरीर, अहिले पनि चलिरहेको हुन्छ। त्यसलाई ट्याप गरेर लिनुको लागि के हुनुपर्छ? त्यसको लागि एउटा उदाहरण सुन्नुहोस्। एउटा सुन्दर सङ्गीतमध्ये एउटाको नाम लिनुपर्दा हामीले बाँसुरीको लिन्छौँ। इट्स रियली ब्युटिफुल है।
तर बाँसुरी कहाँबाट बज्छ त भन्नाले बाँसैबाट बज्ने हावा मुखमा छँदैछ, त्यो हावा गएर बाँसमा ठोकिने हो। ठोकेपछि बाँसमा पनि नभएको सङ्गीत, हावामा पनि नभएको सङ्गीत, तेस्रो कुरा जन्मिन्छ। द्याट इज म्युजिक। हेर्नुहोस् बाँसमा म्युजिक हुन्छ, नपत्या फोडेर हेर्नुहोस् आउँदैन आवाज गर्दैन है। अब मुखमा हावामा त त्यो म्युजिक सुसेली चाहिँ हुँदैन। तर जब बाँस तपाईँले काटेर ल्याएको त्यतिकै बाँस फुक्दाखेरि आउँदैन फेरि, त्यो बाँसलाई पाल पार्नुपर्छ, त्यसलाई होलो बनाउनु पर्छ बाँसलाई। याद राख्नु, बाँस चाहिँ च्याट्टा काटेर जति फुके पनि आउँदैन। बाँसमा त आँख्लो हुन्छ, दुई आँख्लोलाई फालिदिनुहोस्, अनि जब त्यो चाहिँ होलो हुन्छ अनि बल्ल गएर तपाईँले फुकेको आवाज सङ्गीत हुन्छ। त्यसकारण ऊर्जा ग्रहण गर्न के गर्नु पर्ला भन्ने कुरामा एउटै मात्र कुरा छ, त्यो आफ्नो माइन्डलाई एम्प्टी बनायो। प्रभु मलाई केही पनि थाहा छैन, जे थाहा छ तँलाई नै थाहा छ, लज्जा जे गर्नु छ म सोच्दिनँ, अब न विचार गर्दिनँ, अब म कल्पना गर्दिनँ, म तरिका मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन। बस आफ्नो प्रयास जब पूर्णतया विश्रान्तिको रूपमा छोडिन्छ त्यो बेला तपाईँ खाली खाली हुनुहुन्छ। बस त्यही बेला ऊर्जा तपाईँमा अवतरण हुन्छ। बी एम्प्टी, फिल एम्प्टीनेस, त्यही हो क्वालिटी साधकको। मलाई केही पनि थाहा छैन, तर अब म केही प्रयास पनि गर्दैन, म धार्मिक हुने प्रयास पनि गर्दैन, ध्यानी हुने प्रयास पनि गर्दैन, ज्ञानी हुने प्रयास पनि गर्दैन, केही पनि गर्दैन, म छोडिदिन्छु आफूलाई। त्यसो भनेर अरू गरिरहेको सांसारिक प्रयास पनि गर्दैन, सबै प्रयास छोडिदिन्छु। अहिलेसम्म कति मान्छेले सांसारिक प्रयास गर्छन्, कति मान्छेले आध्यात्मिक प्रयास गर्छन्, प्रयास सबै छोडिदिनु, विश्राम गर्नु। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिटे हस्ती हमारी वही अंजाम दे दो, खुद की पांव चल चल बहुत थक चुका हूं, अब राम ही चले मुझे विश्राम दे दो। कति हिँड्ने, कति गर्ने, जति गरे पनि न छोड, मलाई केही पनि थाहा छैन प्रभु। त्यसकारण तपाईँले संसारप्रतिको मोहलाई डिसइङ्गेज गर्दा अध्यात्मप्रतिको प्रयासलाई पनि डिसइङ्गेज गर्न सक्नुहुन्छ। त्यसलाई कुन योग भनिन्छ? यो योग अन्तर्गतै पर्छ, भक्ति योग। त्यही कुरा भनेको कृष्णले अर्जुनलाई, अर्जुन सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज अहम मोक्षयिष्यामि मा शुचा। हे अर्जुन, सबै कुरा छोड, के प्रयास गरेर बसे? प्रयास गरी गरी त पीडित भयो, त्यसकारण सब कुछ छोड। त्यही बेला तपाईँ सांसारिक प्रयास त पहिल्यै छोडेको हुन्छ, अब आध्यात्मिक प्रयास पनि छोडिदिनु। परमात्मा प्रभु, तँलाई जहाँ जहाँ जे गर्नु छ छोडिदिन्छु, अब मलाई केही पनि थाहा छैन। बस त्यही बेला घटना घट्छ। यो कुरा सुन्दा जति सिम्पल छ, घट्न त्यति नै, त्यो आयोजन, त्यो अवस्थासम्म पुग्न गाह्रो हुन्छ। मैले सुनेको छु लाओत्सुको एउटा सन्दर्भ, चीनका एक महान सन्त दार्शनिक जसले टाओइजम, जसको कारण विकास भयो, जसरी यहाँ बुद्धिज्म संसारका 7वटा प्रमुख धर्ममध्ये एउटा धर्म मानिन्छ टाओइजम, र त्यो टाओइजम चाहिँ विकास गर्ने पात्र हुनुहुन्छ लाओत्से अथवा लाओत्सु। उनले जिन्दगीभर प्रयास गरे, आध्यात्मिक प्रयास। त्योभन्दा पहिला सांसारिक थिए, अनि त्यसपछि आध्यात्मिक भए, प्रयासै प्रयास जारी राखे, तर मुक्त कहिले पनि भएन। एक दिन उनी विचलित भए, ओहो संसार त मैले पहिल्यै छोडिसकेँ, तर यो आध्यात्मिक यात्रा यति गर्दा पनि मलाईमा ज्ञान जन्मेन, अझै म दुखी छु, पीडित छु। यो बोधले उनलाई चाहिँ असमञ्जस्यमा पार्दियो, किङ कर्तव्य विमूढमा। अनि एक दिन उनी यस्तै हावा चलिरहेको बेलामा रुखमुनि किङ कर्तव्य विमूढ थिए, साधना पनि कति गरियो, तैपनि मुक्त भएन, स्वस्थ भए, अगाडि बढे, तर मुक्ति, दुःख मुक्ति अझै भएको छैन। संसार त पहिल्यै व्यर्थ भयो, र त्यो दिनमा उसलाई साधना पनि व्यर्थ लाग्दै थियो। अनि हावा यस्तै सिरसिरी चल्दै थियो, त्यत्तिकैमा हावाको एउटा झोकाले पात चुडाएको थियो। अनि लाओत्सेले त्यसलाई हेर्दै थियो, निहाल्दै थियो, अब्जर्भेसन गर्दै थियो। पात चुडेर गयो, चुडेर गएको पात र नचुडेका पातमा भिन्नता देखे उनले। नचुडेका पात विद्रोह गर्दै थियो,
सर खर खर आवाज आउँछ नि, हावाको झोकाले खर खर आवाज दिइरहेको थियो। त्यो विद्रोह थियो, एक किसिमबाट पीडा थियो, घर्षण थियो, फ्रिक्सन थियो, व्याकुलता थियो, लटपट लटपट भइरहेको थियो। त्यहाँ कुनै चाहिँ शान्ति थिएन, कहिले यता घुम्थ्यो कहिले उता घुम्थ्यो, तर चाहिँ दर्द चाहिँ देखाइरहेको थियो, पीडा, किन भन्नाले हावाको फ्रिक्सन थियो। त टुटेर गएको पहाड पात जो सुकिसकेका थिए तिनीहरू छिटो टुटे, छुटेर गएका, तिनीहरूमा एउटा स्मुथनेस देखे उनले, एउटा कलात्मकता देखे उनले। विद्रोह होइन समर्पण देखे, सङ्घर्ष होइन शान्ति भेटे। किन भन्नाले हावाले त्यो पात सुक्खा पातलाई माथि लग्दै थियो, त्यसले कुनै विरोध गरेर खर्र आवाज निकालेन, माथि नै गयो। तल ल्याउनु खोज्छ हावाले, सुइए तल सुइए आउँछ, फेरि उठाउँछ, माथि लग्छ, माथि जान्छ, घुमाउनु खोज्छ हावाले, घुम्छ, आवाज कतै छैन, फ्रिक्सन कतै छैन, कतै चाहिँ घर्षण छैन, बडो शान्ति छ। त्यो हेर्दा हेर्दा लाउँछ। जिन्दगीभर साधना गरेर नपाएको ज्ञान त्यहाँ घट्यो। किन त भन्नाले ओहो मैले पनि यो अहंकार स्वरूप केही न केही प्राप्त गर्छु भनेर मेरो अहंकारले त्यो रुखसँग हावासँग घर्षण गर्दैछ, यही हुनुपर्छ भन्ने आग्रह छ। हावाले टोड्न खोज्छ, म जान्न भन्छु, त्यसकारण आवाज आउँछ खर्र खर्र। तर त्यो छुटेर गएको पात, टुटेर गएको पातमा कुनै आवाजै छैन। इट हेज आर्ट है, इट हेज एन आर्ट। त्यसमा एउटा कलाको विकास भएको थियो, शालीनताको विकास भएको थियो। बस त्यो हेर्दा हेर्दा उनले पनि छोड्दिए आफूलाई। हिजोसम्म धेरै अगाडि संसारको प्रयास गर्दै थियो, त्यसपछि आध्यात्मको लागि ध्यान ज्ञान साधना लाग्दा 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 जति लागे पनि ज्ञान प्राप्त भएन। तर अन्तिम मोह थियो साधनाको, अब त्यो पनि चुड्यो। प्रभु त जहाँ लैजान्छ लैजा, जोडिनुमा घर्षण हुँदो रहेछ, अब म आफूलाई छोडिदिन्छु, जसरी पातले छोडी। त्यही कुरा मैले अघि देखाएँ तपाईँहरूलाई, तुलना त्यही थियो। हामीले साधकहरूलाई देखाएँ, उनीहरूको ऊर्जा पोजिटिभ चल्दै थियो, स्मुथ, देयर वाज एन आर्ट। अनि तपाईँहरूको ऊर्जा कसैको चाहिँ छड्के चल्दै थियो, कसैको उल्टो घुम्दै थियो। किन भन्नाले त्यहाँ केही न केही द्वन्द्व छ, केही न केही टाँसिएको छ, त्यहाँ कन्फ्युजन छ। क्यान यु इमेजिन इट? इट्स द सेम थिङ। तपाईँले त्यो पातको कुरा त्यसरी बुझ्नुहोस्, तर आफैलाई घटिरहेको कुरा हो त्यो। किन भन्नाले तपाईँको ऊर्जाले पनि फ्रिक्सन दिइरहेछ, घर्षण दिइरहेछ, स्मुथ भइरहेछ। अनि मैले तपाईँहरूलाई साधकलाई बोलाएर देखाएँ, उनीहरूको स्मुथली पोजिटिभ ट्र्याकलाई समाते। क्यान यु इमेजिन इट? यो सिस्टमलाई डाउजिङ भनिन्छ। तपाईँलाई अहिले गएर इन्टरनेटमा चाहिँ बाट पनि पत्ता लगाउन सकिन्छ। अहिले त चाहिँ ज्ञानको स्रोत इन्टरनेट भएको छ। किन भन्नाले यो हामीले मात्रै गरेको कुरा होइन, फेरि कतिलाई लाग्दा यो हाम्रै कुरा मात्रै होला, होइन। यो त हजारौँ वर्षदेखि रहस्यवादीहरूले गर्दै आएको, यो आजको कुरा गर्यो। इट इज देयर, नन एज डाउजिङ। यो पुरानो कला र विज्ञान मैले तपाईँहरूलाई प्रत्यक्ष रूपमा ल्याएर देखाइदिएको मात्र, हेर्नुहोस् है। त्यसैले जब हामी आफूलाई छोडिदिन्छौँ, म खाली बने, बस खाली बन्नु भनेको पाउनुभन्दा धेरै महत्त्वपूर्ण कुरा भनेर मैले धेरैपल्ट उदाहरण दिएँ। जस्तै यो पानी धेरै महत्त्वपूर्ण कुरा। अब मैले यो पानीलाई चाहिँ छोड्दै गएँ, म खाली बने। हेर्नुहोस्, पानी छैन, तर थाहा छ तपाईँलाई, तैपनि यो खाली होइन, यसमा अर्कै चिज आएर भरिसक्यो, त्यो हावा। अनि पानी पिउन पाएन भने मान्छे 7 दिनमा मर्छ। हावा पाएन भने कति दिनमा मर्छ? 2 मिनट त होइन, 7 मिनट हो, 3 मिनटमा मर्छ, मर्न सुरु हुन्छ। कति 7 मिनटसम्म बाँच्छ, नपत्ते ट्राई गर्ने। याद राख्नुहोस्, तपाईँले पानी फाल्नुभयो, महत्त्वपूर्णै कुरा फालेको। पानी पनि जीवन नै हो। 7 दिनसम्म मात्रै बाँच्न सकिन्छ बिना पानी सामान्य अवस्थामा। तर जब तपाईँ पानी फाल्नुभयो, त्योभन्दा 1000 गुणा महत्त्वपूर्ण कुरा हावा आपसे आप पर्यो। ल्याएको हो होइन, कोचेको हो होइन, तानेको हो होइन,
अहिलेसम्म हामीले पानीलाई समातेर बस्यौँ, जसलाई तपाईँ घरबार, परिवार, जीवन, संसार, व्यवसाय भनेको त्यही हो। त्यो पनि काम लाग्छ, पानी थोरै काम लाग्छ। तर त्यो चिजले तपाईँको 3 मिनटमा मर्ने चिज गुमाएर बस्नुहुन्छ तपाईँ। 1000 गुणा त्योभन्दा महत्त्वपूर्ण कुरा त्यही कारणले रोकिएर बसिन्छ। छोडिदिनु सबै। भन्दैमा कसले छोड्ला? तर जति हाँसे पनि दिन त आउँछ मित्र, समय त आउँछ। आज तपाईँको यो फल नपाक्दो होला, त्यसकारण हावाको जति झोका पनि हरियो सितिमिति झर्दैन। जुन दिनमा पाकिसकेको हुन्छ एउटा सानो हावाको धक्का काफी। आजलाई काम नलाए पनि भोलिलाई काम लाग्छ। आदरणीय गुरुदेव, कोटि कोटि नमन। मेन्टल इन्टेलेक्चुअल लेयरको बारेमा विस्तृत वर्णन गरिदिनु हुन अनुरोध गर्छु। बबिता तिमीले अघि विस्तृतै गरेको, त्यसलाई अब यस यन्त्र मार्फत अर्को हप्ता हेर्नुहोस् है। अझै विस्तृत चाहियो भने फेरि सोध्नु। पूजनीय गुरुदेवमा प्रणाम। माधव चमलागाई छापा। गुरुदेव, हजुरले रेखी रहस्य पुस्तकमा विभिन्न रोगहरूको उपचार रेखीबाट हुने बताउनु भएको छ, तर गर्भिणी महिला र उसको गर्भको शिशुको बारेमा केही पनि बताउनु भएको छैन। के रेखीबाट गर्भिणी र उसको शिशुको स्वास्थ्यमा कस्तो प्रभाव पार्ला? के उनीहरूमा कुनै समस्याहरू गर्भिणी अवस्था र प्रसुति पछिको अवस्थामा आएमा रेखीबाट ठिक पार्न सकिएला? साथै हामी जस्ता चक्र उल्टो र नघुमेको असाधकहरूले रेकी लिएर 21 दिन साधना गरेपछि उनीहरूलाई रेकी इनर्जी दिँदा कस्तो असर पर्ला? उचित सल्लाहको अपेक्षा गर्दछु। त मित्र, त्यो किताबमा हाम्रो 5औं संस्करण निस्केको छ, त्यसमा पनि गर्भिणीको सम्बन्धमा त्यो कुरा छुटेकै छ। अर्को संस्करणमा हामीले त्यो कुरा राख्ने, अब विचार गर्ने अवस्था आइसकेको छ, त्यो गरौँला। रेखी गर्भिणी महिलालाई पोजिटिभ असर गर्छ, जबकि योगाका कुराहरू, प्राणायामका कुराहरू गर्भिणी महिलाले कुनै कुनै योगासन गर्न मिल्छ, कतिपय गर्न मिल्दैन, थोरै मात्रै गर्न मिल्छ। प्राणायाम पनि त्यस्तै सम्हाली गर्नुपर्छ। तर रेखीमा त्यस्तो कुनै पनि सम्हाल्नु पर्दैन। रेखी गर्भिणी अवस्थामा बच्चाले अझ बढी चाहिँ पावरफुल फिलिङ गर्छ। यो कुरा याद राख्नुहोस्। अनि वैज्ञानिकहरूले परीक्षण गरेको त यो यहाँसम्म कि उनीहरूले रेखी नाम नदिइकनै आमाको गर्भमा जब बच्चा हुन्छ त्यो बेला पापा चाहिँले, बाबा चाहिँले, बाउ चाहिँले पेटमा यदि रेखी पास गरिदियो भने त्यो बच्चा जन्मेदेखि नै बाउको त्यो वेभ जुन छ नि, जुन उसले चाहिँ पहिल्यै पाउँछ आमाको मार्फतबाट, सानै उमेरमा उसले ठम्याउँछ र बाउप्रति बढी वफादार हुन्छ बच्चा। याद राख्नुहोस् यो कुरा। त्यसकारण फेरि अब बच्चा जन्माइसकेकाहरूले ट्राई गर्न खोज्नु, त्यो चाहिँ नगरौँ। जति बन्यो त्यो त टु मच छ। अब आफ्नै जीवन नयाँ जन्म खोज्नुहोस् फेरि। ओहो, त्यसो भएको भए मेरा कपुर छोराहरू किन जन्मेको छ? मेरी श्रीमतीको पेटमा मैले कहिल्यै छुइनँ, पर्थ्यो, गल्ती भयो। याद राख्नुहोस्, बडा प्रेमपूर्वक जति पेटमा रेखी दिनुहुन्छ त्यो ऊर्जाको वेभ, त्यसको फ्रिक्वेन्सी हुन्छ बाउको, त्यो जन्मिना साथै उसले ठम्याउँछ र बाउप्रति बढी वफादार। जसले रेखी दियो त्यसप्रति वफादार। याद राख्नुहोस्। त्यसकारण इट्स अ रियली वन्डरफुल एक्सपेरिमेन्ट। यो वैज्ञानिकहरूले गरेको एक्सपेरिमेन्टको कुरा गर्दैछु मैले। र प्रसुतिको अवस्थामा, जन्म भइसकेपछि सबै अवस्थामा रेखीले चाहिँ पोजिटिभ काम गर्छ। दुखाइ कम गर्नु, पीडा कम गर्नु र बच्चालाई बढी हेल्थी बनाउनु, बढी चाहिँ त्यसको चक्रलाई शुद्धि गर्नु, सबै काम गर्छ युज रेखी। अनि रह्यो कुरा हामी जस्तो चक्र उल्टो घुमेका, उल्टोलाई सुल्टो घुमाउनु मिल्छ, धेरै ठुलो काम होइन त्यो। त्यसको चक्र शुद्धि साधना अलगै हुन्छ। त्यो चक्र शुद्धि साधनामा लाग्नुभयो भने अब हाम्रा साधकहरूको त 1 हप्तामा नै सुल्टो घुम्यो। अब तपाईँहरूको त्यति छिटो नघुम्न सक्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर त्यसलाई सुल्टो घुमाएन भने तपाईँको बेहाल हुन्छ आगामी 8-10 वर्षभित्र। किनभने रोग चाहिँ त्यहाँ चाहिँ क्युमा बसेको छ। चाहे त्यो डायबिटिज हुन्, चाहे त्यो चाहिँ ब्लड प्रेसर हुन्, चाहे तपाईँले अहिले समाजमा भेट्नुभएका सम्पूर्ण रोग हुन्, त्यो त क्युमै हो नि।
अहिले पो हामीलाई लागेको नहोला, तर भोलि त लाग्ने त्यही हो। किन भन्नाले हाम्रा बाबा आमालाई पनि हाम्रो उमेरमा लागेको थिएन त्यो कुरा, लाग्ने त्यही हो। त्यस कारण सुल्टो घुमाउनुहोस्, ढिलो नगर्नुहोस्। त्यो त तपाईँले सुल्टो घुमाउनै पर्छ साधना गरेर। गुरुजी नमस्कार, के हर्नियाको उपचार रेकीबाट गर्न सकिन्छ? जितेन्द्र साक्य, ढोबिघा, ललितपुर। हर्नियाको उपचारको लागि रेकी सहायक हो, तर त्यसका चाहिँ उपचार चाहिँ योगाबाट, प्राणायामबाट पनि, भोजनबाट पनि हुन्छ। त्यसैले हर्नियाको उपचारको लागि तपाईँ होलिस्टिक एप्रोचमा जानुपर्छ। योगा, रेकी र चाहिँ खानपान यो सबैलाई मिलाएर। त्यसको लागि यदि हर्निया छ भने मलाई बुधबार हाम्रो क्लिनिक चल्छ, बुधबार चाहिँ आउन सक्नुहुन्छ। पूजनीय गुरुदेव, कोटि प्रणाम। कुमार केसी सरलाई। गुरुदेव, एउटा जादुगरले मान्छेको आँखा छलेर अनेक जादु देखाउँछ, के त्यो पनि कुनै निश्चित क्षेत्रमा उसले पठाएको ऊर्जा अर्थात् मन्त्र ऊर्जाको परिणाम हो? अलिकति कम्प्लिकेटेड छ यो कुरा, हेर्नुहोस् है। जादुगरको पनि धेरै तह छ। एउटा सामान्य जादुगरले हातकी सफाई मात्रै गर्ने हो, जादु देखाउने भनेर हातकी सफाई गर्छन् उनीहरूले। भनेको मतलब त्यो हातको खेल मात्रै हो, वस्तुको खेल मात्रै हो। त्यहाँ आँखा छल्नु भन्छ नि, आँखामा छारो हाल्नु हो, सामान्य अवस्थामा त्यही हो जादु भने। तर धेरै उच्च कोटिका जादुगर हुन्छन् फेरि, द्याट्स रियली डिभाइन जादुगर। जस्तै एलिस्टर क्राउली भनेपछि विश्वको इतिहासमा सबभन्दा पावरफुल मान्छे मानिन्छ। मानव इतिहासमा त्यस्तो पावरफुल मान्छे जन्मेकै छैन भनेर दाबी गर्ने मान्छे छ, एलिस्टर क्राउली जस्ता मान्छे। त्यो जादुगर नै। त्यस्तै जादुगर हुडिनी। अब भारतको कुरा गर्ने हो भने पीसी सरकार हो, उनीहरूले आँखा छल्ने मात्रै काम गर्दैन, याद राख्नुहोस्। आँखा छल्ने काम चाहिँ जादुको पहिलो फेज हो। तल्ला तल्ला जादुगरले त्यही गर्ने हो। अनि वर्ल्डलाई नै हल्लाएर बस्न सक्ने जादुगर हुनुहुन्छ। जस्तै हुडिनीको कुरा गर्ने हो भने अब त्यत्रो ठुलो स्टेज जादुगरले के गरे, बाहिरबाट हात्ती मगाए, स्टेजमा हेर्दा हेर्दै हात्तीलाई गायब गरिदिए। अब क्यान यु इमेजिन, हात्तीलाई गायब गर्नु पनि सकिन्छ? चान्सै छैन। त्यो चाहिँ साइकिक पावर नै हो। हुडिनीको कुरा गरेँ। पीसी सरकारको कुरा गर्छु म। पीसी सरकार बाहिरबाट भारतमा आफ्नो देशमा फर्किरहँदाखेरि पीसी सरकार चाहिँ एरोप्लेनबाट भर्खर झरेको बेलामा मान्छेले त चिनिहाले, ए पीसी सरकार यो त चमत्कारिक मान्छे जादुगर होइन। त्यसकारण उसको दुवै हातमा ब्याग थियो। अब चमत्कार केही हुनसक्छ भनेर अब यसलाई चाहिँ के गर्छ यसले हेरौँ न भनेर पानी लिएर, सर पानी पिउनुहोस् न, पानी पिउनुहोस् न, तपाईँले त्यो दुवै हात नछोडिकन पिउनुहोस् है भने। किनभने दुवै हातमा ब्याग छ, त्यो छोड्नु त पऱ्यो, नछोडिकन पिउनुहोस्, हाम्रो रिक्वेस्ट छ, किनभने तपाईँ जादुगर भने। त्यस्तै पिउनु पऱ्यो। त्यस्तै पिउनु। एकछिन चाहिँ आँखा चिम्लेर चाहिँ टाउको हल्लाएर गरे, हेर्दा हेर्दै चाहिँ दुईवटा हातमा ब्याग थियो, तेस्रो हात कहाँबाट आयो हेर्दा त्योभन्दा अद्भुत कुरा उनले के गरिदिए त भन्नाले ट्रेन स्टेसनमा ट्रेनको आवाज आउन थाल्यो है। ल स्टेसनमा अब फल्ना ठाउँबाट छुट्ने ट्रेन चाहिँ आउँदैछ भन्ने आवाज आयो। ल अब त्यो अनुसार आइ पनि सक्यो ट्रेन। अब ट्रेनको आवाज आएपछि ट्रेन त कति होला, 100 मिटर 200 मिटर 500 मिटरमा हो म्याक्सिमम होइन। हेर्दा हेर्दा ट्रेन कुरेपछि एउटा किरा पनि आउँदैन, ट्रेन के काग पनि आउँदैन, के हुन्छ नि त्यहाँ। ट्रेन आएर गइसक्यो, त्यहाँ हेरेको मान्छेले एउटै देख्यो। क्यान यु इमेजिन, द्याट्स द पीसी सरकार। त्यस कारण कुनै कुनै जादुगरहरूले त्यो साइकिक एबिलिटी भन्छ, त्यो साइकिक पावर, त्यसलाई युज गर्छ। त कुनै कुनैले मात्र। त्यसैले चाहिँ मैले सबै जादुगरले त्यो युज गर्दैन। म पनि धोका खाएको छु, धोका खाँदै त सिक्ने हो। नेपालका एकजना धेरै फेमस जादुगर थियो त्यो बेला नेपालमा जादुगर थिएन। अहिले त सुशील भन्ने मान्छेको नाम पनि पटक पटक चाहिँ पत्र पत्रिकामा आइरहेको पढ्छु मैले, जादुगर सुशील भनेर। उहाँले पनि जादु गरिरहेको हुन्छ। अनि त्योभन्दा पहिला काठमाडौँमा एउटा साह्रै फेमस जादुगरको नाम थियो रायबहादुर रञ्जित। उहाँ अहिले बित्नुभयो। रायबहादुर रञ्जित अनौठो मान्छे, एकदम सिम्पल मान्छे, एकदमै चाहिँ सामान्य काम गरेर मेकानिक काम गरेर बाँचेको मान्छे। तर उनले चाहिँ बजारमा हिँड्दाखेरि बच्चाहरूले चाहिँ जे माग्यो त्यति दिँदै जान सक्ने कि। पेडा भनेपछि पेडा ला खाली हात, चुरोट माग्नेहरूलाई खाली हातबाट चुरोट खाने कुन ब्रान्डको हाने 555 ला। त्यो व्यापकता थियो कि रायबहादुरको सन्दर्भमा। तपाईँहरूले कसैले सुन्नुभएको पनि होला। रायबहादुर जादुगर भनेपछि भारतबाट एकचोटि चाहिँ
जादुगर आनन्द कोको यहाँ आउनु भएको बेलामा रायबहादुरको त्यो क्षमता देखेर खुट्टा ढोगेर गएको थियो। त्यस्तो पावरफुल मान्छे। अनि यो कुराले त्यो बेला म एकदम आध्यात्मिक साधनामा थिएँ। अनि मलाई चाहिँ उत्सुक के बनाइदियो त भन्नाले ओहो त्यो त पक्कै साइकिक पावर हुनुपर्छ। अब भारतको जादुगरले खुट्टा छोएर गएको भनेको मतलब उसको त विद्या कडा छ, त्यस्तै त गर्दै गर्दैन त्यो त है। त्यसकारण मैले उनबाट सिक्नुपर्छ मलाई पनि लाग्यो। अनि मैले रायबहादुरलाई खोज्न लागेँ। त्यो रायबहादुरलाई खोजेर तुरुन्तै चाहिँ त्यसरी चाहिँ भेटाउने पनि कुरा आएन। नचिन्ने मान्छेलाई त्यतिकै ज्ञान पनि दिँदैनन्, त्यो कुरा थाहा थियो। अनि रायबहादुरलाईसम्म पुग्नको लागि रायबहादुरलाई जान्ने मान्छे खोजेँ पहिला। डाइरेक्ट गएर त कसरी हुन्छ र त्यो हुँदैन। त्यसकारण रायबहादुरलाई जान्ने मान्छे खोज्दा खोज्दै 1-2 वर्ष त त्यसैमा लाग्यो। तर खोजेपछि पाइँदो रहेछ, पाइयो। केदार नेपाली भन्ने एकजना मित्र भेटाइयो। उहाँ योगा सिक्न नै आउनु भएकै सन्दर्भमा भेटाइयो र उहाँले मलाई रायबहादुरजी कहाँ लग्नुभयो र रायबहादुरजीसँग एकदमै अनुनय विनय चाहिँ गरियो। उहाँलाई चाहिँ अनुनय विनय गरेर अब हजुरको चाहिँ जादुको बारेमा देशमा धेरै व्यापकता छ, धेरै अगाडिदेखि छ, भारतीय जादुगरहरू सुत्दा चाहिँ प्रभावित भएर गएको। त्यसकारण चाहिँ हजुरको जादुगरको बारेमा हामीलाई खास गरेर मलाई जिज्ञासा लागेको छ। म हजुरको सेवा गर्न चाहन्छु जस्ता आशयका कुरा मैले प्रकट गरेँ। अनि त्यसपछि रायबहादुरजीले उहाँ खुसी पनि हुनुभयो। अनि उहाँले बिस्तारै कुरा खोल्दै लैजानु भयो। खोल्दै लैजानु भएपछि उहाँले के भन्नुभयो भन्नाले मसँग चाहिँ यति लाखको सामान छ, यो सामान यस्तो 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 व्याख्या गर्दै लगेपछि म चाहिँ आँखा खोले जस्तो भयो। यो जम्मै उहाँको जादु त सामानबाट गर्ने जादु रहेछ। सामान भनेको अब छल्ने, आँखा छल्ने विभिन्न किसिमबाट त्यो सामानको यताउता घुमाएर चाहिँ ट्रिक मात्रै रहेछ भनेर बुझिसकेपछि अनि मैले रायबहादुरजीसँग फेरि चाहिँ जादु सिक्ने कोसिस गरेँ। अनि त्यसपछि ओहो यस्तो त चाहिँदैन, मलाई चाहिँ हातकी सफाइ गर्न नै छैन। किन भन्नाले त्यो भनेको साह्रै तल्लो कुरो हो आध्यात्मसँग तुलना गर्दा। मैले खोजेको त साइकिक एबिलिटी, साइकिक पावरबाट हो। तर त्यो भएन भने म गर्दिनँ भने मैले रायबहादुरजीलाई गुरु बनाउँदै बनाइनँ। किन भन्नाले त्यस्तो जादु मैले खोजेको होइन। त्यसकारण यहाँले भन्नुभयो जस्तै जुन जादुको कुरा हो त्यस्तो जादु जुन संसारभरका जादुगरहरूले गर्छन् त्यस्तो जादु साइकिक एबिलिटी होइन। तर मास्लो जुन पेशी सरकार होस् या हुडिनीको लेभलको होस् या मलाई सबभन्दा आस्था लाग्ने मान्छे फेरि त्यसको पनि राजा एलिस्टर क्राउले र उहाँ जस्तो अद्भुत व्यक्तित्व यो धरतीमा सायदै जन्मेको होला। तर जादु उनीहरूले त त्यो केही नभएको बालुवाबाट राक्षस निकालेर देखाइदियो। राक्षस हेर्दै क्यान इमेजिन। हामीले त राक्षस भनेको त टिभीमा सिरियलमा मात्रै हेर्ने कुरा, त्यो भन्यो भने होइन होला जस्तो लाग्छ है। मैले एउटा प्रवचनमा भनेको पनि थिएँ एलिस्टर क्राउले एकदम नभएको ठाउँबाट हा गरेर चाहिँ गरेर देखेला। क्यान इमेजिन। त्यसकारण त्यस्तो मान्छे पनि छन् धरतीमा। त्यस्तो थोरै जादुगर हुन्छ। त्यति गुरुदेव साष्टाङ्ग प्रणाम। आफूमा अन्तर्निहित शक्ति पहिचान भइसकेपछि आफ्नो जीवनको एक्सनल फिल्डमा कसरी अन्तर्क्षेपित गर्न सकिन्छ माधव चौधरी। आफ्नो अन्तर्निहित शक्ति पहिचान भइसकेपछि आफ्नो जीवनको एक्सनल फिल्डमा अब एक्सनमा जानको लागि त्यो पहिचान गर्नु एउटा कुरा र त्यो पहिचान गरिसकेपछि त्यसको प्रयोग कसरी गर्ने त्यो त सबै कुरा फेरि साधनाको कुरा। अब यो तपाईले चाहिँ सोध्नु भएको प्रश्न जे भइरहेछ त्यसको क्ल्यारिटी होइन कि त्यो कसरी गर्ने भने टेक्नोलोजी खोज्नु भयो। टेक्नोलोजीको लागि त यु हेभ टु पे टाइम। त्यो टाइम बिना त त्यो हुनै सक्दैन। जब मैले ज्ञानको छेसको पाएँ यहाँ म त्यो बेला कलाकार छँदै सबै कुरा छोडेर भारत पुगेँ। 6 वर्ष बसेँ। त्यो त्याग गर्नै पर्यो, घर त्याग्नु पर्यो, परिवार त्याग्नु पर्यो है। मैले गरिरहेको काम त्याग्नु पर्यो। म कलाकार थिएँ, त्यो कलाकारिता त्याग्नु पर्यो। सबै कुरा त्यागेर 6 वर्ष मैले भारतमा नबसेको भए आज तपाईहरुसँग यस्तो भेटघाट हुँदैन थियो। त्यसैले जे कुरा भइरहेको छ त्यसको लागि बुझ्नु सजिलो हुन्छ बौद्धिक स्तरमा मान्छेको लागि तुलनात्मक रूपमा। तर त्यसलाई साँच्चै व्यवहारमा उतार्नु द्याट्स रियली च्यालेन्ज। जस्तै मैले तपाईलाई देखाइरहेछु ऊर्जाको कुरा।
इट्स अ भेरी सिम्पल थिङ व्यवहारमा उतार्नु। जस्तै तपाईँलाई यहाँ मैले पानीकै कुरा अघि मैले चार्ज भएको पानी दिएँ नि, त्यो चार्ज गर्नु र नगर्नुमा पानीकै लेभल चाहिँ फरक हुन्छ। सिन्थेटिक वस्तुहरू नेगेटिभ हुन्छ, नेचुरल वस्तुहरू पोजिटिभ हुन्छ, घाँस नेगेटिभ हुन्छ, अनि चाहिँ जडीबुटी पोजिटिभ हुन्छ, ऊर्जै फरक छ। त्यहाँ बाबुआमा चाहिँ झगडा गरिरहेको भए त्यहाँको पानी सुधा खानु हुँदैन। त्यो कुरा रसियन वैज्ञानिकहरूले पत्ता लगाएको कुरा मैले रसियाबाट फर्किनासाथ नेपालमा प्रवचन दिएँ थिएँ। त्यो बेला मैले यसरी डाउजिङबाट चाहिँ देखाइनँ, तर त्यो प्रवचन चाहिँ दिएँ थिएँ। किन भन्नाले त्यो शुद्ध नेगेटिभ हुन जान्छ। त्यस कारण घरमा चाहिँ त्यो झगडा भयो भने पानी पनि फाल्नुपर्छ, अरू त अरू कुरा, त्यो सबै खानेकुरै फालिदिनुपर्छ। नेगेटिभ या त पोजिटिभ बनाउनु सक्नु पऱ्यो। त्यसैले अब यो चाहिँ नेगेटिभ भयो चार्ज, अब यसलाई चाहिँ पोजिटिभ बनाउनु छ भने चार्जको कुरा वेभ। डिरेक्सन चेन्ज भयो हेर्नुहोस्। सो दिस इज इट। अहिले नै चेन्ज भयो। किन भन्नाले चार्ज हो एभ्रिथिङ, फिल्ड हुन्छ यसको। त्यो पानी चेन्ज भएको होइन, त्यसको फिल्ड चेन्ज भयो। फिल्ड चेन्ज हुनु भनेको ठुलो कुरा होइन, यसरी घुम्नुको यसरी घुम्नु, त्यसको एउटा वेभ हुन्छ, बस त्यही चेन्ज। त्यसैले अब यो धेरै सिम्पल कुरा हो, तर यति कुरालाई पनि बुझ्नलाई धेरै समय लाग्छ। किन भन्नाले हामी निरपेक्ष हुनुपर्छ, त्यसको लागि हामी आफै चाहिँ त्यसको लागि पोजिटिभ हुनुपर्छ। जसरी हामीले 7वटा चक्र चाहिँ चेक गर्दाखेरि के पाइएको छ भने यो तल्लो लेभलको चक्र प्राय हाम्रा साधकहरूमा पनि मैले भनिहालेँ पोजिटिभ थिएनन्। साधना गरिसकेपछि 1 हप्तापछि त्यो पोजिटिभ हुँदै गएको हामीले देख्यौँ। र त्यो तल्लो चक्र मूलाधार चक्र अशुद्ध नेगेटिभ चलिरहेका साथीहरूले अरू मान्छेहरूको लेभल चाहिँ जाँच्दाखेरि पोजिटिभ मान्छेको पनि नेगेटिभ देखाइदियो। मैले त्यो एक्सपेरिमेन्ट कसरी गराएँ भन्नाले सामान्यतया सबभन्दा इम्पोर्टेन्ट चक्र मध्येको एउटा नाइटो चक्र, जसलाई चाहिँ मणिपुर भनिन्छ। मणिपुर भनेको पावर। त्यसकारण चाहिँ मान्छे संसारमा चाहिँ साह्रै असफल हुनु, कमजोर हुनुको कारण के त भन्नाले मणिपुर चक्र उल्टो घुम्छ। मणिपुर चक्र सुल्टो घुम्ने त यो आश्रममा कोही पनि छैन, याद राख्नुहोस्। यो आश्रमभरि नै छैन। यो आश्रममा हामीले चेक गर्दाखेरि 2वटा चक्र पहिलो र दोस्रो चल्नेमा एउटा मान्छे मात्रै हामीले भेटाएको योगिनी श्री अम, जसलाई हामीले मनोक्रान्ति माताजी भन्यौँ। उहाँको 2वटा चक्र शुद्ध पाइयो, तेस्रो उहाँ पनि चलिरहेको छैन। किन भन्नाले मणिपुर चक्र यदि पोजिटिभ चल्न थाल्यो भने यसले ऊर्जालाई, यस्तो ऊर्जालाई ग्रहण गर्छ जुन ऊर्जाले तपाईले संसारलाई नियन्त्रण गर्न सक्ने पावर आउँछ। सो दिस इज द सेन्टर अफ युनिभर्स। यो सुल्टो नर्मली कसैको पनि चल्दैन। त्यो चल्यो भने फेरि त्यो मान्छे चान्चुन मान्छे भएन। किन भन्नाले त्यसले ट्रान्सफर्मेसन ल्याउँछ। तपाईँले संसारको सबैभन्दा सफल शक्तिशाली एक्सन ओरिएन्टेडहरू मान्छेमा मात्रै यो चाहिँ पोजिटिभ चल्छ। अनि यो नेगेटिभ चल्न साथ के हुन्छ, ऊर्जा चाहिँ नेगेटिभ जान्छ, जसको कारणले गर्दा डिप्रेसनको याद राख्नुहोस्। डिप्रेसन जति हुन्छ यो नेगेटिभ त्यति बढी चल्छ। किन भन्नाले डिप्रेसनको मतलब ऊर्जा ह्रास हुन्छ। डिप्रेसन भएको मान्छेलाई केही गर्न मन लाग्दैन, किन ऊर्जै छैन। त्यसकारण हामीले यो चक्र मणिपुरमा लाएर हेऱ्यौँ। अनि मैले यहाँ तपाईँहरूलाई अहिले भन्दै खोजेको कुरा के त भन्नाले यो चक्र जुन हामीले मणिपुरमा लगायौँ, चक्र उल्टो चल्ने मान्छेले हामीले साथीहरूलाई जताउन लायौँ, मेरै पनि आफ्नो लाउँदाखेरि उहाँहरूले चाहिँ नेगेटिभ रिपोर्ट दिन्छ, जबकि पोजिटिभवालाहरूलाई लगाउँदा मात्रै त्यो पोजिटिभ आयो। त्यसकारण यो सिक्नलाई पनि तपाईँलाई टाइम लाग्छ। बुझ्नुभयो? यो सिक्नैलाई टाइम लाग्छ। किन टाइम लाग्छ त भन्नाले
तपाईको चक्र पहिलो चक्र पोजिटिभ नभएसम्म यसले चाहिँ रिडिङै रङ हुन्छ। किन तपाईँ इफ यु आर रङ देन एभ्रिथिङ विल बी रङ। यसको अर्को प्रमाण त्यो कुरा अब यहाँ त यो त क्लास होइन हाम्रो, या हाम्रो प्रवचन कार्यक्रम, त्यसरी हामीले एक्सपेरिमेन्ट गर्नु त अलि हट्टा हुन्छ यसमा। नत्र हामीले गरेको कुरो के त भन्नाले मैले आफ्नो मणिपुर चक्र हेर्न लगाएँ, पोजिटिभवालाहरूले पोजिटिभ चलेको देखेँ है, अनि नेगेटिभवाला जसको चाहिँ मूलाधार चक्रै नेगेटिभ छ उनीहरूलाई गराउँदाखेरि नेगेटिभ भयो। यसको मतलब के त भन्नाले नेगेटिभ तपाईँमा त्यो ऊर्जा छ भने अरूको पनि नेगेटिभै गर्छ। त्यसैले संसारलाई बदल्न अगाडि आफूलाई बदल्नुपर्छ भन्ने कुरा। तपाईँ पोजिटिभमा नआएसम्म अरूलाई पोजिटिभ गर्न सक्दैन, एउटा समस्या थियो। र अब तपाईँको चक्र शुद्ध भयो, साधना पनि ठिक भयो र अनि बल्ल गएर तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसलाई युज गर्दाखेरि तपाईँ न्युट्रल हुन्छ अनि मात्रै, नत्र न्युट्रल हुन सक्नुहुन्न। किन भन्नाले यसलाई आँखा बन्द गरेर गर्ने हो सुरुमा। तपाईँ आँखा बन्द गरेर जहाँ चल्छ तपाईँले नहेर्नु। अनि भेरी सिम्पल मेथड डाउजिङ भनिन्छ र हामीले यो मनोक्रान्ति यन्त्रबाट यो डाउजिङ पनि गर्छ। त्यसैले एउटा कुरा याद राख्नुहोस्, यो दुःख यति छिटो कट्दैन, कल्पना नगर्नुहोस् दुःख कटाउने। किन भन्नाले दुःख कटाउने कल्पनाले नै दुःख ल्याउने हो। दुःखलाई झेल्ने, असफलतालाई बेहोर्ने, जसले असफलतालाई बेहोर्ने ताकत राख्दैन नि उसले सफलता ल्याउन सक्छ। त्यसकारण प्रभु जे होस् भाँडमै जाओस् लजै। मलाई हिजो अस्ति मात्रै एउटा प्रश्न सोधिएको थियो हाम्रै मनोक्रान्ति साधकले, योद्धाले, जुन चितवनमा जानुभएको थियो। अब बाहिर जिल्लामा गएपछि यहाँ पो मलाई गुरुको रूपमा चिनिने भयो, अरू चेला भयो। यहाँबाट छुटेर गएपछि हरेक चेला गुरु बन्ने भयो, एउटा विशेषता है। अनि उहाँहरूलाई पनि गुरुदेव भनेर आउने भयो त्यहाँ। अनि के कुरा सोध्छन् है, थोरै थोरै कुरा यहाँबाट सिके नसिके सबै लैजान्छन्, कतिपय कुरा यहीँ छुट्याएर जान्छन्। अनि त्यहाँ गएपछि लौ मार्यो, मलाई गुरु भनेर सोध्न आएपछि त जवाब दिनै पऱ्यो जसरी गाह्रो बायाँ बायाँ हेर्छन् काटेर, कुनै कसैले फोनमा सोध्छन् है। त्यही क्रममा एकजना साधकले भर्खर त 1 वर्ष साधना कालमा बसेका चितवनमा उनीहरूलाई चमत्कार गरेको देखेर अब भूसमाधि बसेछ, कसैले गरेको छैन नेपालमा, तपाईँहरूले गर्नुहुन्छ भनेपछि तपाईँहरूले त सबै कुरा थाहा होला। गुरुदेव यो क्रियायोग भनेको के हो भनेर सोधिएछ। अब बडो अप्ठ्यारो हेर्नुहोस्, क्रियायोग भनेको कसरी बुझ्ने हो? क्रियायोगको बारेमा मान्छेले पढ्न समेत पढ्छन्, तपाईँहरूले पनि पढेको होला। कहाँ पढेको भने त्यो पनि योगानन्दजीको बायोग्राफीमा, एन अटोबायोग्राफी अफ योगीमा। अब उहाँले सम्पूर्ण चमत्कारको विज्ञान देखाउनु भएको छ। तपाईँहरूले अब हामीले पनि यहाँ चमत्कारका कुराहरू ल्याइरहेका छौँ है। कतिलाई त्यो चमत्कारमा बढी नै शङ्का लाग्छ, कतिलाई बढी आस्था लाग्छ, त्यो मान्छेको स्वभाव अनुसार। त्यसैले योगानन्दको बायोग्राफी योगी कथामृत भनेर नेपालीमा ट्रान्सलेट भएको छ है। त्यो तपाईँले कुनै पनि धार्मिक पुस्तक पसलमा, कुनै पनि पसलमा गएर किन्न सक्नुहुन्छ, मोटै छ। मैले पनि धेरै पढेको किताबमध्ये पर्छ त्यो। त्यसमा उहाँले सबै ज्ञानको शक्तिको सारको रूपमा क्रियायोगलाई राख्नु भएको छ, तर क्रियायोगको विधिलाई बताउनु भएको छैन। त्यसकारण मान्छेमा खुल्दुली के त भन्नाले यो क्रियायोगले सबै हुने देखियो, क्रियायोग के हो अत्ता पत्तै छैन। त्यही क्रियायोग पत्ता लगाउँछु भनेर म पनि साधना कालमा किताबले त पत्ता लागेन। अब कहाँबाट पत्ता लाग्छ? राँचीमा उनीहरूको हेड क्वार्टर छ योगानन्द परमहंसको। त्यहाँ जान्छु भनेर सरासर गएँ। अब परमहंस योगानन्दजी त पहिले बित्नु भयो, धेरै अगाडि बित्नु भयो। त्यहाँ त उहाँका शिष्यहरू, त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ योगानन्दजीका शिष्यलाई मैले भेटेँ र नमस्कार गरेँ, वन्दना गरेँ र भने गुरुजी अब क्रियायोगको बारेमा धेरै पढ्यो, त्यसकारण क्रियायोग सिक्ने पनि इच्छा जाग्यो। हामी चाहिँ धेरै कुरा चाहिँ आध्यात्मिक लाइनमा सिकेको मान्छे, त्यसकारण चाहिँ क्रियायोग पनि सिक्न पाइएला कि भनेर आएँ भने के अरे धेरै सिकेँ रे, त्यसमा क्रियायोग पाइँदैन भनेर पठाइदिनु। यो धेरै सिक्ने मान्छेले क्रियायोग सिक्दैन भन्छ।
बडो रमाइलो क्रियायोगसँगको मेरो सम्बन्ध। तपाईँ धेरै सिक्नु भएको रहेछ, त्यसकारण क्रियायोग चाहिँ धेरै सिक्ने मान्छेले सिक्ने होइन, यो चाहिँ केही नसिक्नेले सिक्ने। त्यो भनेपछि साह्रै कसो कसो लाग्यो, दुःख लाग्यो, पीडा लाग्यो है, के लाग्यो लाग्यो, अब लाग्यो। त्यसपछि क्रियायोगको कुरा प्रकारान्तरमा क्रियायोग भनेको त योगशास्त्रकै कुरा हो। त्यसकारण योगानन्दजीले चाहिँ व्याख्या नगर्दैमा क्रियायोग नबुझ्ने पनि कुरा होइन, किन भन्नाले त्यो त योग सूत्रका कुराहरू हुन्। त्यसैले मैले अनि प्रकारान्तरमा योगका अन्य सूत्रबाट क्रियायोगका कुरा बुझ्न थालेँ र त्यही कुरा मैले अलिकति तपाईँलाई प्रसङ्गवश यहाँ भन्नुपर्छ। हुन त मेरा साधकले शिष्यले सोधेको प्रश्न तपाईँहरूलाई पनि काम आउँछ। क्रियायोगको क्रियाविधिहरू त यौगिक विधि नै हुन्, तर त्यो योगलाई पनि स्पेसल्ली चाहिँ कसरी पर्फर्म गर्ने भन्ने मात्रै कुरा हो। आलुलाई तपाईँले काटेर खाने कि साँधेर खाने कि है, उसिनेर खाने कि फ्राई गरेर खाने कि, तर आलु नै हो नि। त्यस्तै भने जस्तै क्रियायोग पनि योगै हो, तर त्यो योगलाई कुन पारामा, जस्तै हठयोगलाई कुण्डलिनी स्टाइलमा पनि गर्न सकिन्छ, त्यस्तै क्रियायोगलाई पनि योगको एउटा स्टाइल हो। तर त्यसको विस्तृत व्याख्या योगानन्दजीले गर्नुभएको। त्यो गुरुबाटै गुरुमुखबाटै सिक्नु, अन्यथा तिमीहरूले यसको फाइदा लिँदैनौ, यस्तै हतार मान्छौ है, तुरन्तै भएन भन्छ, कुरा सकिन्छ। त्यसैले त्यसरी हुँदैन, गुरुको सान्निध्यमा जाने। हामीले यहाँ त्यही कारणले 5 वर्षको कोर्स भन्यौँ, किन भन्नाले यसरी हुनेवाला छैन कि 2-4 दिनमा 2-4 महिनामा केही पनि हुँदैन। त्यो पुरानो ऋण तिरेको 2-4 महिनामा कहाँ तिर्न सक्छौँ? त्यसकारण त्यसको लागि कुर्नुपर्छ। त्यसैले 5 वर्षको कोर्स भन्नुको कारणै त्यही हो। 5 वर्ष पनि कम हो, लामो गयो भने 12 वर्ष जान्छ। त्यो कुरा बुझ्नुपर्छ। यति सजिलै जिन्दगी कहाँ किन्न पाइन्छ? जागिर त नपाइने, जिन्दगी पाइने, त्यो कुरा बुझ्नुहोस्। त्यसैले क्रियायोगको कुरा गर्दा अनि क्रियायोगको कन्सेप्ट एउटा यहाँ बुझाउन साह्रै काम लाग्छ। त्यो के त भन्नाले क्रियायोग भनेको, क्रिया भनेको एक्सन भयो, हुन त सबै योग एक्सन हो, तैपनि उसलाई किन क्रियायोग भन्ने होला भन्ने अर्थ छ त्यसको। त्यो के त भन्नाले कुनै पनि पूर्वाग्रह नराखिकन तिमी चाहिँ साधनामा लाग्दै जाऊ। जस्तै तिमीलाई चाहिँ 9 बजे अफिस जानु छ भने ठिकै छ, साधना चाहिँ गर्नलाई भ्याउँदैन भने भ्याउँदैन नभन, अफिसभित्र गएर टोयलेटमा गएर भए पनि गर है। फर्केर 9 बजे कि 12 बजे घरमा पुगिन्छ भने 12 बजे योग गरिँदैन नभन्नु, गर। क्रियायोगको कन्सेप्ट थियो। अब कहाँ पानी परिरहेको छ, आज गर्न भ्याइसकेछु नभन, गर पानी, दर्के पानीमा भए पनि गर है। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, टाइम, स्पेस एन्ड सर्कमस्टान्सेस, 3 कुराले घेर्छ मान्छेलाई, त्यो जम्मैलाई छिचोल। तर यो भएन भन्नु भन्नु, यो गर्दै गर, फाइदा भएर ठिकै छ, तै पनि गर, केही हुँदैन तै पनि गर। द्याट इज क्रियायोगको मर्म भनेको फल खोज्ने होइन कि क्रियायोगको रहस्य। त्यसकारण चाहिँ मैले 6 वर्ष गरेर सर त्यही पनि भएन नभन्नु, त्यही पनि गर। हाम्रा यहाँ 84 वर्षको साधक वीरबहादुरजी हुनुहुन्छ, 84 वर्षको उमेरमा पनि गरिरहनु भएको छ। त्यसकारण जिन्दगी त गरी मर्ने हो, एक दिन त यो शरीर मरिन्छ। त्यसकारण अहिले हतार किन यति छिटो? अनि यति छिटो चाहिँ सबै कुरा भइदियो भने अनि गर्ने के नि त? अर्को आपत्ति यार, त्यसकारण सबै बिस्तारै हुन्छ। यति छिटछिटो हुन थाल्यो भने गर्ने के हो? हुँदैन यति छिटछिटो। त्यसैले क्रियायोगको कन्सेप्टमा जानुहोस्, फाइदा भए पनि गर, नभए पनि गर, मेरो काम गर्नु, त्यही स्टाइल हो क्रियायोग। राति भए पनि गर, बिहान भए पनि गर है। भात खाँदै चाहिँ योग गर्ने टाइम छैन भने भात खाँदै पनि गर। पेटलाई धक्का नदिने अरू आसन त गर्न मिल्छ, अब खाँदै आँखा चाहिँ तलमाथि त गर्न मिल्छ। अब एउटा हातले पेटलाई धक्का दिनु हुँदैन, पेटलाई धक्का नगरिकन अरू जम्मै गर्नु मिल्छ। क्रियायोगको कन्सेप्ट त्यो। तिमीले कुनै पनि मूल्यमा, कुनै पनि हालतमा साधनालाई नछोड र साधनाको फल पनि नखोज। किन भन्नाले फल त लोभी मनले खोजेको होइन, पापी मनले खोजेको होइन। जिन्दगीभर साधनाको लागि के पो गरियो, जिन्दगी जवानी 20औं 30औं वर्ष चाहिँ नचाहिने काममा सबै बिताए
अब साधनामा आएर चाहिँ 20 घण्टा बिताएको छैन, फल खोज्न थाल्यो भने हालत के होला? त्याग गर्नु, तपस्या गर। किन भन्नाले त्याग तपस्या बिना केही पनि हुँदैन। अस्तिको मैले प्रवचनमा पनि भने द लन्च इज नट फर फ्री, यही हो ज्ञानको साथ। त्यसकारण सबै हुन्छ। एभ्री एक्सन हेज एन अब्जेक्ट एन्ड इक्वल। तपाईँले त्यो खोजे पनि पाइन्छ, नखोजे पनि पाइन्छ, टाइमको कुरा हो। हेर्नुहोस् है, एउटा तोरीको बोटलाई चाहिँ तपाईँले उमार्नलाई चाहिँ 8-10 दिन लाग्दो होला, तर पिपलको बोटलाई चाहिँ उमार्नको लागि 8-10 दिन होइन, 80 वर्ष लाग्न सक्छ फुल्ली चाहिँ डेभलप हुन्छ। यत्रा क्वाक हुन्छ नि, 600 वर्ष लाग्छ वृक्ष डेभलप हुनको लागि। त्यसकारण कुनै कुरा उम्रिनको लागि 100 वर्ष लाग्छ, विकसित हुनको लागि कुनै कुराको लागि 100 दिन लाग्छ, कुनै कुराको लागि त्यति लाग्दैन। जमारा उमार्नुहोस्, 15 दिनमा उम्रिएला, तर छिटै मर्छ। त्यसकारण तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन प्रक्रियामा हुनुहुन्छ, त्यसमा चिन्ता नगर्नुहोस्। तपाईँ गर्दै जानुहोस्, प्रभु मेरो काम गर्ने। द्याट इज क्रिया। क्रियायोग भनेको आसन, विधि, प्राणायाम त्यो अर्कै छ, त्यहाँ मैले गएको होइन, त्यो कन्सेप्ट। त्यसकारण हामीले साधना गर्दाखेरि फलको खोज आशा गरेर गर्ने होइन, गर्दै जानुहोस्। किनभने न्युटनको त्यो ललाई सम्झनुहोस्, एभ्री एक्सन हेज एन अब्जेक्ट एन्ड इक्वल रियाक्सन छ। हरेक कुराको रियाक्सन भएपछि त्यसको पनि रियाक्सन छँदैछ, फल कतै जाँदैन। यति मात्रै बुझ्ने हो। मेरो टाइममा छ, मैले अझै गर्नु भ्या, बस धैर्य, मेरो टाइममा